दर्शकवृन्द नमस्कार। कार्यक्रम स्वस्थ जीवनको यो अर्को नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। हामी यो कार्यक्रम लिएर हरेक दिन आउने गर्छौँ। एनटिभी प्लस, एनटिभी कोहलपुर अनि एनटिभी इटहरीबाट यो कार्यक्रम यहाँले अहिले जुन समयमा हेरिरहनु भएको छ यही समयमा हरेक दिन हेर्न सक्नुहुन्छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति यो कार्यक्रममा हामी आम जनमानिसका स्वास्थ्य सम्बन्धी विभिन्न समस्याका समाधान खोज्ने प्रयास गर्छौँ। त्यसका लागि विभिन्न विज्ञहरूसँग कुराकानी गर्ने गर्छौँ अनि सरकारी एवं निजी स्तरबाट स्वास्थ्य क्षेत्रमा भइरहेका नयाँ नयाँ प्रयोगहरूको बारेमा पनि जानकारी दिन्छौँ। यतिखेरको समयमा हामी कुन समस्याबाट बढी गुज्रिरहेका छौँ त्यो समस्याको समाधान खोज्ने प्रयास हाम्रो यहाँ बढिरहने गर्छ। हामीले कार्यक्रममा बारम्बार भन्दै आएका छौँ कि समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा हामी सबैले सँगालेका छौँ। त्यो राष्ट्रिय आकांक्षा पूरा गर्न चाहिने धेरै महत्त्वपूर्ण कुराहरूमध्ये एउटा हो स्वास्थ्य। हजुर, हरेक नेपाली नागरिकले स्वास्थ्य सेवाको प्रत्याभूति पाउनुपर्छ अनि मात्रै भित्रिन्छ समृद्धि, अनि मात्रै भित्रिन्छ खुसी। यो सबैले आत्मसात गरेको कुरा हो। त्यसैले पनि सरकारले पनि स्वास्थ्य क्षेत्रमा धेरै लगानी पनि गरिरहेको छ, महत्त्व पनि दिइरहेको छ र नेपाल टेलिभिजनले पनि यो आवश्यकता बुझेरै यो कार्यक्रम सुरुवात गरेको हो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको सहकार्यमा। विशेष गरी अहिलेको समयमा हामी कोरोना भाइरसको कुराहरू बढी उठाइरहेका छौँ यो कार्यक्रममा, किनभने अहिलेको आवश्यकता पनि हो। यद्यपि हामीले अरू विषयहरू पनि कार्यक्रममा उठाउने गरेका छौँ। आउनुहोस् आजका विषयतिर लागौँ। दर्शकवृन्द, कोरोना भाइरसको कुरा गर्दाखेरि परीक्षण अत्यन्तै महत्त्वपूर्ण कुरा हो। जब परीक्षणको दायरा बढाइन्छ तब थाहा हुन्छ कहाँ कति सङ्क्रमित छन् भनेर, अनि उपचार गर्न र रोकथामका लागि नियमहरू बनाउन प्रयास गर्न पनि सजिलो हुन्छ। तर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले परीक्षणको दायरा अब अलिकति फरक बनाएको छ। त्यो दायराभित्र पर्ने व्यक्तिले मात्रै परीक्षण गर्न पाउने व्यवस्था गरिएको छ। कतै कतै परीक्षण बढी भयो, अनावश्यक गरियो भन्ने पनि गुनासो आउन थाल्यो। अत्यावश्यक व्यक्तिहरूले परीक्षण गर्न सुविधा नपाउने, अनावश्यक व्यक्तिहरूले गर्ने, दोहोऱ्याएर तेह्राएर गर्ने खालका कुराहरू पनि सुनिन थाले। त्यसकारणले गर्दा एउटा दायरा बनाएको छ मन्त्रालयले। यो के हो त? आजको कार्यक्रममा हामी एउटा सामग्री प्रस्तुत गर्दैछौँ। त्यसै गरी आज हामीले समेट्ने अर्को विषय रहेको छ गर्भवती तथा सुत्केरी महिला। कोरोना भाइरसले गर्भवती महिलालाई असर गर्छ कि गर्दैन, अरूभन्दा धेरै गर्छ कि अरू जस्तै हो, सुत्केरी महिलाहरूले कसरी बच्ने, यसबाट यी विषयमा पनि आजको कार्यक्रममा हामी विशेष सामग्री प्रस्तुत गर्दैछौँ। अनि दर्शक महानुभावहरू, हामीले समेट्ने अर्को विषय हो, आजको विषय हो महिलाहरूमा देखिने बाँझोपना। महिला र पुरुष दुवैजना अर्थात् श्रीमान श्रीमती दुवैजना सक्षम हुँदाहुँदै पनि अहिले धेरै युवा पुस्तामा बाँझोपनको समस्या बढ्दै गएको देखिन्छ। यसको कारण के हो त? हामी के कुरामा सतर्क भएर ध्यान दिएर यसबाट बच्न सक्छौँ? आज हामी यो विषयमा पनि एउटा विशेष सामग्री प्रस्तुत गर्दैछौँ। त्यसै गरी हामीले 1 घण्टाको यो समयमा समेट्ने अर्को पनि सामग्री छ। पछिल्लो समयमा कोरोना भाइरसले अत्यन्तै धेरै सङ्क्रमण गरिरहेका प्रदेशहरूको कुरा गर्दा प्रदेश नम्बर 2 पनि अगाडि आउँछ। त प्रदेश नम्बर 2 मा अहिले सङ्क्रमणको अवस्था के छ, यसलाई कसरी व्यवस्थापन गरिँदैछ हो आजको कार्यक्रममा हामी यो सामग्री पनि प्रस्तुत गर्नेछौँ। सुरुवातमा भने नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बनाएको नयाँ मापदण्ड, त्यो मापदण्ड भित्र परेपछि मात्रै पिसिआर परीक्षण गर्न पाइन्छ। यो विषयमा हामीले तयार पारेको एउटा सामग्री हेरौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरस कोभिड-19 को परीक्षणको लागि नयाँ मापदण्ड बनाएको छ। मन्त्रालयले ती मापदण्डमा पर्नेहरूको मात्रै पिसिआर परीक्षण गर्न सम्बन्धित निकायलाई निर्देशन दिएको छ। मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले नयाँ मापदण्डमा पर्नेहरूको मात्रै पिसिआर परीक्षण गर्न निर्देशन दिएको बताउनुभयो। कोरोना भाइरस कोभिड-19 को परीक्षणका नयाँ मापदण्ड यस्ता छन्। सरकारले यसको पहिचान र उपचारको व्यवस्था निशुल्क गरेको छ। अझ केही समय हामी सबैले थप मेहनत गर्नुपर्ने जरुरी पनि छ। यस रोगको नियन्त्रण एवं रोकथामका लागि विगतमा हामीले गरेका प्रयासहरूबाट सिक्दै नयाँ जीवनशैली अपनाउँदै आएका पनि छौँ। सरकारले निम्न अनुसारका व्यक्तिहरूको मात्रै परीक्षण गर्न भनिरहेको सन्दर्भमा
त्यसभन्दा बाहेकका व्यक्तिहरूलाई परीक्षण नगर्न नगराउनु हुन सबैमा अनुरोध छ। कोभिडको लक्षण भएका सबै व्यक्तिहरू जस्तै ज्वरो, सुक्खा खोकी, सास फेर्न गाह्रो हुने, स्वाद गन्ध थाहा नपाउने, पखाला लागेका व्यक्तिहरू, सङ्क्रमित व्यक्तिहरूको निकट सम्पर्कमा आएका व्यक्तिहरूको 5 दिनपछि अकस्मात श्वास प्रश्वासमा समस्या भएका व्यक्तिहरू, विदेशबाट फर्किएका र कम्तीमा 5 देखि 7 दिन क्वारेन्टिनमा बसेका व्यक्तिहरू, अग्रपङ्क्तिमा रहेर काम गर्नेहरू, आइसियुमा राख्नुपर्ने सबै व्यक्तिहरू, दीर्घरोगी, रोग प्रतिरोधात्मक क्षमता कम भएका व्यक्तिहरू र 60 वर्ष नागेका व्यक्तिहरू, चिकित्सकीय सल्लाह अनुसार शल्यक्रिया गर्नुपर्ने व्यक्तिहरू, तर पिसिआर परीक्षण नतिजा नआएकै कारणले शल्यक्रिया रोक्न पाइने छैन। चिकित्सकीय सल्लाह अनुसार सिकिस्त बिरामीहरूको डिस्चार्ज गर्नका लागि आफ्नो खर्चमा कूटनैतिक नियोग वा भिसा प्रयोजनका लागि यति कामका लागि मात्र पिसिआर परीक्षण गर्न अनुरोध छ। नमस्ते। सर्दैन तर कुनै सङ्क्रमित व्यक्तिले भर्खरै हाच्छिउँ गर्दा वा खोक्दा तरकारी वा फलफुलमा छिटाहरू परेको छ र तपाईले उक्त वस्तुहरू छुनुभयो र हात साबुन पानीले नधोई आँखा र मुखमा छुनुभयो भने सङ्क्रमणको सम्भावना हुन्छ। दर्शकवृन्द, त्यसो त कोरोना भाइरसको कुरा गर्दा र यसले निम्त्याउने रोग कोभिड-19 को कुरा गर्दा यसले न सहर भनेको छ, न गाउँ भनेको छ, न ज्येष्ठ नागरिक भनेको छ, न बालबालिका भनेको छ। तर पनि केही यस्ता रोग भएका व्यक्तिहरू, यस्तो अवस्थाका व्यक्तिहरू छन् जो व्यक्तिहरूलाई बढी सताउने गरेको छ, बढी प्रभावित गर्ने गरेको छ। तीमध्ये सुत्केरी महिलाहरू र गर्भवती महिलाहरू पनि पर्ने गरेका छन्। गर्भवती महिलाहरूले सङ्क्रमणबाट जोगिन के कस्ता उपायहरू अपनाउनुपर्छ, सङ्क्रमित भइहालेमा के गर्नुपर्छ, अनि सुत्केरी महिलाहरूले पनि कसरी जोगिनुपर्छ, आफ्नो शिशुलाई कसरी जोगाउनुपर्छ र सङ्क्रमित भइहालेमा के गर्नुपर्छ, यो महत्त्वपूर्ण जानकारी अब हामी एकैछिन प्रस्तुत गर्दैछौँ। कोरोना भाइरस महामारीको बेला गर्भवती र सुत्केरी महिलाहरूलाई थप डर र चिन्ता थपिएको छ। यो बेला गर्भवती तथा सुत्केरीलाई अझ बढी ध्यान दिनुपर्छ। गर्भवती भएको बेला महिलाको रोग प्रतिरोधात्मक शक्ति कम हुन्छ। यस्तो बेला महामारीबाट जोगिन उनीहरूले आफ्नो स्वास्थ्य अवस्थाको बढी नै ख्याल राख्नुपर्छ। गर्भवती महिला र उनको परिवार भिडभाडमा नजाने र घरमा सबैले नियमित साबुन पानीले हात धुने गर्नुपर्छ। घरभित्र बसेर नियमित व्यायाम, योग र प्रशस्त झोल पदार्थ सेवनले रोग प्रतिरोधात्मक शक्ति बढाउन मद्दत पुग्दछ। गर्भावस्था एक विशेष अवस्था भएकोले स्वास्थ्यप्रति थप सतर्क हुनुपर्छ। गर्भवती महिला र उनको परिवारले कोरोना भाइरस महामारीको समयमा के गर्ने के नगर्ने, कोरोना कहरमा गर्भवती महिलाको सुरक्षा उपायहरू के हुन्, यसबारेमा स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर आभा श्रेष्ठसँगको संवाद प्रस्तुत गर्दैछौँ। कोरोनाको महामारीले गर्दाखेरि त्यसैले गर्दाखेरि मात्रै भन्ने समस्या चाहिँ नै, तर पहिला जुन समस्याहरू हुन्थ्यो त्यो समस्याहरू चाहिँ अब जटिल भएको देखिरहेछौँ हामीहरूले। त्यो मेनली किनभनेदेखि महिलाहरूलाई अब हस्पिटल आउनलाई गाह्रो भयो। उनीहरूमा एक किसिमको त्रास भयो। हस्पिटलमा आइसकेपछि कोरोना लाग्छ कि होइन, के हुन्छ हामीलाई भन्ने अर्को किसिमको त्रास भयो। त्यस कारण त पहिला जुन समस्या देखिन्थ्यो, जुन हामीले पहिला नै अब इनिसियल स्टेजमा जुन हामीहरू क्याच गर्थ्यौँ, जस्तै कि भनौँ न हाइपरटेन्सन भएको, हाई ब्लड प्रेसर भएको महिलाहरू जुन गर्भवती, त्यो एउटा समस्या हो, त्यो हुनसक्छ। गर्भवती महिलाहरू हस्पिटल आउन सक्ने अवस्था पनि छैन र तपाईँहरू पनि उपचार गराउन डराइरहनु भएको अवस्था छ। यो परिस्थितिमा फोनबाट अथवा अन्य माध्यमबाट परामर्श लिइरहनु भएका बिरामीहरू हुनुहुन्छ, उहाँ बिरामीहरूले चाहिँ खास गरी कस्ता खालका समस्याहरू राख्नुहुन्छ त? ओके, अब हेर्नुहोस्, तपाईँले यहाँ दुईवटा कुरा गर्नुभयो। एउटा बिरामीको पक्षबाट, अर्को चाहिँ डक्टरहरूको, स्वास्थ्य कर्मीको पक्षबाट।
यो बिरामीहरूलाई चाहिँ हामीले के गर्छौँ भनेदेखि हाम्रो धुनीखेल हस्पिटलमा हामी जे गरिरहेछौँ म तपाईँलाई त्यो भन्छु हामीहरूले हाई रिस्क र लो रिस्क प्रेग्नेन्सी भनेर छुट्याएको छौँ लो रिस्क भनेको चाहिँ त्यस्तो महिलाहरू हो त्यस्तो गर्भवती महिलाहरू हो जसमा अरू केही पनि समस्या छैन अब हाई रिस्क भनेको चाहिँ त्यस्तो महिलाहरू हो जसमा समस्या छ जस्तै कि ब्लड प्रेसरको समस्या हुनसक्छ डायबिटिजको समस्या हुनसक्छ दमको रोग हुनसक्छ पहिला अपरेसन भएको हुनसक्छ अथवा एउटाभन्दा बेसी बच्चा भएको हुनसक्छ यिनीहरूलाई अरू पनि छन् आदि समस्याहरू पनि हुन्छन् यिनीहरूलाई चाहिँ हामी हाई रिस्कमा राख्छौँ अब यस्तो महिलाहरूलाई चाहिँ हामीले के गर्छौँ दुवै लो रिस्क र हाई रिस्कलाई हामीले के गर्छौँ भनेदेखि हाम्रो हटलाइन नम्बर दिएर पठाउँछौँ अनि त्यसपछि उहाँहरूलाई पहिला जसरी हामीले फ्रिक्वेन्टली बोलाउँथ्यौँ नि 1 महिनामा बोलाउने अथवा 2 हप्तामा बोलाउने अथवा 1 हप्तामा बोलाउने अहिले त्यो सिचुएसनै नै हामीले उहाँहरूलाई फ्रिक्वेन्टली बोलाइराख्न अलिकति अप्ठ्यारो पनि छ र उहाँहरू बोलाउँदैमा आउन पनि सक्नुहुन्न किनभनेदेखि ट्रान्सपोर्टेसनकै समस्या छ अहिले फेरि महँगो भाडा तिरेर एम्बुलेन्समा आउन उहाँहरूलाई अलिक गाह्रो हुन्छ त्यो आर्थिक भार पर्न जान्छ त्यसै गर्दाखेरि हामी हटलाइन दिन्छौँ अनि उहाँहरूलाई के भन्छौँ स्पेसली लो रिस्कहरूलाई चाहिँ 1 महिनाको सट्टा 1.5 महिनामा आउनुहोस् हैन अब हाई रिस्कहरूलाई चाहिँ उहाँहरूको आउनुपर्ने टाइममा आउनै भन्छौँ जोखिम त अहिलेको सन्दर्भमा सबै स्वास्थ्य कर्मीलाई छ किनभनेदेखि अब यो जुन कम्युनिटीमा फैलिसकेको छ त्यसले गर्दाखेरि गाइनिकोलोजिस्टहरूलाई मात्रै होइन जुन पनि स्वास्थ्य कर्मीहरूलाई एउटा अलिकति सङ्क्रमण हुन सक्ने सम्भावना त बढेको छ अब हामीले के गर्नु पर्यो भनेदेखि आफ्नो प्रोटेक्सन लिएर अनि बिरामीको जाँच गर्नुपर्ने हुन्छ किनभने वी आर इन्टु दिस अब हामीहरूले कम्युनिटीमा फैलिसकेपछि होइन हामी बिरामी जाँच्दैनौँ भन्न मिल्दैन हामीले आफ्नो पनि प्रोटेक्सन लिने त्यसबाट अनि बिरामीको पनि प्रोटेक्सन हुन्छ त्यही तरिकाले चाहिँ हामीहरू जानुपर्छ अब कोरोना सङ्क्रमित भएको महिलाले जन्माएको बच्चामा कोरोना कतिको हुने सम्भावना कतिको हुन्छ डिफ्रेन्ट स्टडिजहरू पनि भएको छ अहिलेसम्म त्यसमा चाहिँ बच्चामा त्यसरी सङ्क्रमण देखेको चाहिँ छैन उनले अब 10 to 15% मात्रै देखिएको छ त्यसकारण सबै जो कोभिड पोजिटिभ मदरहरूले जसलाई डेलिभरी गर्छन् तिनीहरूलाई पनि हुन्छ भन्ने चाहिँ जरुरी नै सबैलाई हुन्छ नै भन्ने जरुरी चाहिँ नै तर हामी यति इनिसियल स्टेजमा छौँ स्टडिजहरूको पनि किनभने अहिले धेरै भएकै छैन भनौँ न नोभेम्बरदेखि नै सुरु भएको हो यो अब हाम्रो देशमा त मार्चदेखि नै मात्रै त लकडाउन सुरु गरेको हो भनेपछि हामी यति इनिसियल स्टेजमा छौँ कि हामीहरूले चाहिँ नि यो हुँदै हुँदैन भन्न पनि गाह्रो छ र हुन्छ नै भन्न पनि गाह्रो छ डाक्टर साहब जस्तो यो परिस्थितिमा गर्भवती महिलाहरूले सुत्केरी गराउनु त घरमै गराए पनि हुँदैन र हेर्नुहोस् एकदमै लो रिस्क भन्ने प्रेग्नेन्सीहरू पनि नि कुन बेला समस्या आउँछ थाहै हुँदैन त्यो प्रेडिक्ट गर्न सक्ने कुरै होइन एकदम ठिक छ सबै नर्मल छ भनेर हामीले उहाँहरूलाई घरमा पठाएर पनि उहाँहरूको केही पनि हुँदैन भन्न चाहिँ सकिँदैन त्यस कारण चाहिँ नि गर्भवती भनेको यस्तो कन्डिसन हो जुन बेला पनि प्रब्लम आउन सक्छ त्यसकारण हामीले अब होइन तपाईँहरू घरमै डेलिभरी गर्नुहोस् भन्न पनि अलिक गाह्रो होइन महिलाहरूमा हाम्रो एकजना पेसेन्ट म तपाईँलाई एउटा इक्जाम्पलै दिन्छु हाम्रै पेसेन्टको पनि उहाँ एकदम लो रिस्क पहिला नर्मल डेलिभरी भइसकेको महिला हो उहाँको 3.5 केजीको बेबीको डेलिभरी भइसकेको छ घरमा अहिलेको बेबी 2.8 केजी छ उहाँलाई डर छ यदि कम्प्लिकेसन आयो भने म हस्पिटल आउन सक्छु कि सक्दिनँ देखेन अब त्यस्तो कन्डिसनमा हामीले चाहिँ त्यो त्रास बोकी महिलाहरूलाई कसरी घरमा जन्म देऊ भनेर भन्ने होइन फेरि एनी टाइम एकदम लो रिस्क एकदम लो रिस्क भनेको महिलाहरू पनि एनी टाइम त्यो प्रब्लम आउन सक्छ र त्यो कसैले पनि प्रेडिक्ट गर्न सक्दैन त्यसकारण त्यो घरमै डेलिभरी गर भनेर चाहिँ एडभाइस गर्न अलिक गाह्रै छ स्वास्थ्य कर्मीहरूलाई पनि एउटा साइकोसोसियल इस्यु त छ नै किनभने हामीमा पनि एक किसिमको छ नि अब कोभिड कम्युनिटीमा फैलिसकेको छ हामीलाई पनि कोरोना लाग्न सक्छ हामीलाई त लाग्यो अब हाम्रो घरमा हाम्रो पनि त बच्चा हुन्छ फ्यामिली छ बुढा पेरेन्ट्सहरू हुन्छ हामीलाई मात्रै लाग्यो त ल ठिक छ फेरि उनीहरूलाई पनि सर्छ कि भन्ने त्यो एउटा साइकोसोसियल इस्युज त जो पनि स्वास्थ्य कर्मीमा हुन्छ तैपनि अब त्यो भन्दैमा हामीले होइन बिरामी नै जाँच्न छोड्ने बिरामी नै लिन छोड्न त्यो त मिलेन होइन त्यस कारण हामी के गर्छौँ भनेदेखि आफ्नो प्रोटेक्सन लिएर अनि बिरामीको जाँच गर्नुपर्छ त्यही नै गर्ने हो अबको कन्डिसनमा हामी सबैले त्यही नै गर्नुपर्छ आफूलाई पनि आफूलाई पिपी लाएर सबै प्रोटेक्सन लिएर अनि बिरामीको सेवा गर्नुपर्ने हुन्छ गर्भवती महिलाले चाहिँ आफूलाई कसरी सजगता यो बेलामा अपनाउन सक्छ त अब त्यो त अलि जो मान्छेको खोकी लागिरहेछ ज्वरो लागिरहेछ उसको नजिक नजाने होइन अनि आफूमा पनि यदि त्यस्तो देख्यो भनेदेखि अब हेल्थ केयर सेन्टरमा फोन गर्ने मलाई यस्तो यस्तो भइरहेछ के गरौँ भनेर सोध्ने होइन
अनि अब सेनिटाइजर युज गर्ने, मास्क प्रयोग गर्ने, सोसियल डिस्टेन्सिङ मेन्टेन गर्ने, यो तिनवटा त भेरी इम्पोर्टेन्ट चिज हो। एउटा सेनिटाइजरको प्रयोग गर्ने, हात राम्ररी धुने, साबुनले होइन बार बार हात धुने भनेर भनिरहेको हुन्छ नि, अहिले हाम्रो टेलिफोनहरूमा पनि टाइममा आइरहेको हुन्छ, एभ्री फोन कलमा त्यो हुन्छ। सोसियल डिस्टेन्सिङ मेन्टेन गर्ने, धेरै नजिक नगर्ने, भिड भएको ठाउँमा नजाने, मास्कको प्रयोग गर्ने, त्यो गराउनुपर्छ। सबै चिज किनेरै खानुपर्छ भन्ने पनि जरुरी नै। अब कतिवटा चिज आफ्नो घरमा नै पनि हुन्छ। अब जस्तै भनौँ न हाम्रो गाउँघरमा पनि साग हुन्छ, अन्डा हुन्छ, दुध हुन्छ, मासु हुन्छ, त्यो खाने। गर्भवतीले आफ्नो केयर गर्नुपर्छ, अलिक पौष्टिक आहारहरू खानै पर्छ। अनि यसरी खाँदाखेरि, मास्क लगाउँदाखेरि, सोसियल डिस्टेन्सिङ मेन्टेन गर्दाखेरि, भिड भएको ठाउँमा नजाँदाखेरि, बिरामी भएको मान्छेको नजिक नजाँदाखेरि आफ्नो प्रोटेक्सन स्वतः हुन्छ। अनि पौष्टिक आहारको लागि चाहिँ अब आफ्नो घरमा जे छ त्यसैलाई नै प्रयोग गर्नुपर्ने हुन्छ। नजिकैको हेल्थ पोस्ट अथवा हेल्थ सेन्टरमा गएर आफ्नो ब्लड प्रेसर फ्रिक्वेन्टली मेजर गरिराख्न सक्यो, वेट हेरिराख्न सक्यो, एटलिस्ट हामीले फिटल हार्ट हुन्छ, बच्चाको जुन मुटुको धड्कन छ त्यो जचाइराख्न सक्यो भनेदेखि नि एटलिस्ट 2-3 महिनामा एकपल्ट हस्पिटल आइपुग्छ। नत्र एकैताल डेलिभरीको टाइममा मात्रै आउन भनेको त्यो चाहिँ अलिकति मिल्दैन, किनभने टेटनसको सुई लाउनु पर्यो, आइरन र क्याल्सियम खाइराख्नु पर्यो, हेल्थ पोस्ट अथवा हेल्थ सेन्टरहरूमा गएर त्यो लिइराख्नुपर्ने हुन्छ। स्पेसली ब्लड प्रेसर, वेट सबै जाँचहरू गर्नुपर्ने हुन्छ। रगतको जाँच गर्नु पर्यो, रगतको अमाउन्ट कति छ शरीरमा, आफूलाई रगत पुगिरहेछ कि छैन, त्यो सबै हेर्नुपर्छ। त्यस कारण एकैताल डेलिभरीको लागि मात्र हस्पिटल जान भन्नु चाहिँ अलिकति गाह्रो हुन्छ। गर्भवती महिलाहरूलाई के सुझाव दिन चाहनुहुन्छ? कोरोनासँग कसरी जोगिनुहोस् भन्न चाहनुहुन्छ? कोरोनासँग डराएर अब काम भएन, किनभने यो कम्युनिटीमा फैलिसकेको छ। हामीले आफूलाई आफूलाई प्रोटेक्ट गर्नुपर्छ। अब जस्तै कि मास्क लाउनु पर्यो, सेनिटाइजरको प्रयोग गर्नु पर्यो, सोसियल डिस्टेन्सिङ मेन्टेन गर्नु पर्यो, भिड भएको ठाउँमा जानु भएन र आफ्नो टाइममा भनौँ न केही पनि प्रब्लम छैन भनेदेखि जसरी पहिला फ्रिक्वेन्टली हस्पिटल गइन्थ्यो गर्भवती जाँचको लागि, त्यसरी नजाने, अलि टाइम लगाएर जाने र फोनमा कन्सल्ट गरिराख्ने, अनि हटलाइन नम्बर चाहिँ लिएरै राख्ने। यदि आफूलाई के समस्या पर्यो भनेदेखि आफूले कुरा त गर्नु पर्यो नि, मलाई यो भयो म के गरौँ भनेर सोध्नु त पर्यो नि। त्यो चाहिँ आफ्नो डक्टरसँग अथवा मिडवाइफसँग अथवा त्यहाँ स्वयंसेविका हुन्छ उनीहरूसँग चाहिँ आफूले त्यो फोन नम्बर चाहिँ राखिराख्नुपर्छ। अनि आफ्नो जुन पौष्टिक आहारहरू घरमा पाइन्छ त्यो खाइराख्ने होइन। अनि अब अलिकति टाइम लिएर तर हस्पिटल चाहिँ जान राम्रो हुन्छ। स्वास्थ्य कर्मीहरूलाई चाहिँ आफ्नो प्रोटेक्सन लिनुपर्छ, अनि त्यसपछि बिरामीको जाँच गर्नै पर्छ। हामी डराएर केही पनि फाइदा छैन, डराउने कामै छैन। आफ्नो प्रोटेक्सनको लागि अब पिपिई, गगल्स सबै प्रयोग गर्ने, अनि बिरामीको जाँच गर्ने। अनि बिरामीको लागि पनि डराइराख्नुपर्ने त्यस्तो स्थिति छैन। मास्क लगाउनु, सेनिटाइजर प्रयोग गर्नु, सोसियल डिस्टेन्सिङ मेन्टेन गर्नुहोस्। आफूलाई केही मतलब भनौँ न सङ्क्रमण भएको मान्छेकोसँग कन्ट्याक्टमा आएको छ अथवा आफूलाई सङ्क्रमण भएको जस्तो लाग्यो भनेदेखि तुरुन्तै स्वास्थ्य संस्थामा फोन गर्ने अथवा जाने, पिसिआर टेस्ट गर्ने, त्यही अनुसार गर्ने। किनभनेदेखि सबै कोरोना लागेको मान्छेलाई मोर्टालिटी नै हुन्छ भन्ने जरुरी नै होइन, तर त्यसलाई बुझ्नु पर्यो, त्यसको मतलब आफूले सकेको त्यसको प्रिभेन्सन गर्नु पर्यो। नमस्ते, म डाक्टर रोशन पोखरेल, प्रमुख विशेषज्ञ स्वास्थ्य मन्त्रालय। पेसाले म मानसिक रोग विशेषज्ञ हुँ। कोरोना रोग अहिले जुन भयावह रूपमा देखा परेको छ, योसँग हामी डराउनु चाहिँ पर्यो, योसँग हामी सचेत हुनु पर्यो। तर के बुझ्नु पर्यो भने जुन चाहिँ अहिले यसले गर्दाखेरि डर त्रास देखिएको छ त्यसलाई चाहिँ नलिकन अगाडि बढ्न सक्यौँ, यो निको हुन्छ। 95 देखि 98% कोरोना भएका व्यक्तिहरू पुरै निको हुन्छन्। नेपालमा त 99% नै निको हुने रेट छ। त्यही भएर निको हुन्छ, लागिहाल्यो भने आत्तिनु पर्दैन। खालि हामीले 3टा चिज SMS भन्छौँ, एउटा सामाजिक दूरी, मास्क लाउने र सेनिटाइज गर्ने अथवा बारम्बार हात धुने गर्न सक्यौँ र आफ्नो व्यवहारमा केही परिवर्तन गर्न सक्यौँ भने कोरोना लाग्दैन। लागिहाल्यो पनि यसको उपचार छैन। अटोमेटिक 14 दिनसम्म तपाईँले आफ्नो व्यवहारमा परिवर्तन गर्न सक्नुभयो र गाह्रो भएको खण्डमा अस्पताल जानुभयो भने यो निको हुन्छ भन्ने सन्देश चाहिँ सबैलाई दिन चाहन्छु। नमस्कार, म डाक्टर मीना थापा, प्राध्यापक, काठमाडौँ मेडिकल कलेज, स्त्री तथा प्रसुति रोग विशेषज्ञ।
यदि तपाईँ गर्भवती हुनुहुन्छ भने आत्तिनु पर्दैन। अध्ययनहरूले के देखाएको छ भने अहिलेको समयमा गर्भवती हुँदा पनि गर्भपात हुन सक्ने अथवा गर्भको बच्चामा जन्मजात खराबी हुन सक्ने त्यस्तो स्थिति देखिएको छैन। यदि तपाईँ सङ्क्रमित हुनुभएको छ र बच्चा जन्माउनु भएको छ भने बच्चालाई तपाईँको दुध खुवाउन सक्नुहुन्छ, तर केही सावधानीहरू अपनाएर। गर्भवती महिलाले प्रशस्त मात्रामा पानी, फलफुल तथा तरकारीको प्रयोग गर्नुपर्छ र अनावश्यक रूपमा चिन्ता लिनु हुँदैन। र यदि तपाईँलाई चाहिँ नि रुगा, खोकी अथवा ज्वरो आएको छ भने घरमै सुरक्षित साथ बसी आफ्नो डाक्टरलाई चाहिँ नि सम्पर्क गर्नुहोस्। गर्भवती भएको समयमा रोग प्रतिरोधात्मक क्षमता कम हुने भएको हुनाले यो रोग सजिलै सर्न सक्छ, तसर्थ केही सावधानीहरू अपनाउनु पर्छ। यदि तपाईँ बाहिर भिडभाडमा जानुभएको छ भने कम्तीमा पनि एक अर्कामा 2 मिटरको दूरी कायम राख्नुहोस्। अनिवार्य रूपमा मास्कको प्रयोग गर्नुहोस् र बाहिरबाट घरमा आउँदाखेरि अनिवार्य रूपमा साबुन पानीले मिची हात धुनुहोस् र घरमा बस्दा पनि धेरैचोटि साबुन पानीले मिची हात धुनुहोस् अथवा चाहिँ सानिटाइजरको प्रयोग गर्नुहोस्। नमस्ते, म कुलेन्द्र विश्वकर्मा। सरकारले ल्याएको यो कोभिड-19 को मापदण्डलाई मैले आफूले घरमा बसेर पूर्ण रूपमा पालना गरेको छु। मास्क प्रयोग गर्ने, सामाजिक दूरी कायम गर्ने अनि सेनिटाइजर प्रयोग गर्ने, सम्भव छ भने नभएदेखि साबुन पानी हामीसँग त जहाँ पनि उपलब्ध हुन सक्छ, त्यसैले साबुन पानीले मजासँग हात धुने र सम्भव भएसम्म आफू बाहिरबाट घुमेर गइसकेपछि घरमा बालबच्चा अनि वृद्ध आमा बुवा जो पनि हुनुहुन्छ उहाँहरूसँग केही समय अलिकति नजिक नहुने यस्ता विभिन्न खालको उपायहरू अपनाइयो भने कोभिड-19 बाट बच्न पनि सकिन्छ। त्यसैले मेरो आफ्नो अनुरोध के छ भने सम्पूर्ण हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सम्भव भएसम्म घरमा बसौँ र अत्यावश्यक काम छैन भने बाहिर अनावश्यक नडुलौँ। नेपाल सरकारले ल्याएको यो मापदण्डलाई पूर्ण रूपमा पालना गरौँ। दर्शकवृन्द, समयको प्रवाहसँगै हामीले नयाँ स्वास्थ्य समस्याहरू पनि देख्दै र भोग्दै आएका छौँ। कोरोना भाइरस पनि त्यसैको एउटा नमुना हो। अहिले युवा पुस्ताहरूले धेरैजनाले भोग्दै आएको एउटा समस्या हो बाँझोपना, अर्थात् निसन्तान हुने समस्या। यसको कारण के हो त? हामीले यसको उपचार कसरी गर्ने? कतिपय अवस्थामा फेरि श्रीमान श्रीमती दुवैजना सक्षम हुँदाहुँदै पनि स्वास्थ्य समस्या नहुँदा पनि बाँझोपना देखिन्छ। यस्तो अवस्थामा कसरी त्यो समस्याबाट मुक्त हुने र सन्तान प्राप्त गर्ने, यो विषयमा पनि एउटा संवादसहितको कुराकानी अब हामी प्रस्तुत गर्दैछौँ। बाँझोपनको समस्याले धेरै दम्पतिलाई सताउने गरेको छ। बाँझोपनका कारण कतिपयलाई घर, परिवार तथा समाजबाट अपहेलित हुनुपर्ने अवस्था समेत छ। हिजो आज बाँझोपनको समस्या दिन प्रतिदिन बढ्ने क्रममा देखिन्छ। बाँझोपनको समस्या महिला र पुरुष दुवैमा हुने गर्दछ। सन्तान हुन नसक्नुमा महिला तथा पुरुष दुवै समान रूपमा जिम्मेवार मानिन्छ। कहिलेकाहीँ दुवैमा खराबी नहुँदै पनि गर्भ रहन कयौँ वर्ष लाग्न सक्छ। महिला वा पुरुषमा प्रजनन अङ्गमा भएको खराबीका कारण गर्भाधान नहुनुलाई बाँझोपन वा निसन्तान भनिन्छ। यो आफैमा एउटा रोग हो भने अन्य रोगका कारण पनि बाँझोपनको समस्या निम्तिन सक्छ। बाँझोपनका कारण मानिसमा आर्थिक, सामाजिक, मनोवैज्ञानिक लगायत विभिन्न समस्या आउने भएकोले यसको रोकथाम निकै महत्त्वपूर्ण मानिन्छ। बाँझोपन के हो, यो कसरी हुन्छ, यसको समाधान कसरी गर्ने? निसन्तान विशेषज्ञ डाक्टर सबिना सिमकडासँग हामीले संवाद गरेका छौँ। अहिले प्रेग्नेन्सी प्लान गर्न पनि नहुने सिचुएसन छैन, त्यही भएर सबै सङ्क्रमणको हुने त छँदै नै छ, तर अब त्यो भन्दैमा हामीले प्लानै नगर्ने भन्ने कुरा चाहिँ हुँदैन। त्यही भएर प्रेग्नेन्सीलाई मात्र विशेष केही त्यस्तो होइन, प्रिकसन्स लिएर गर्दाखेरि इक्वल सङ्क्रमणको सम्भावना दुवैमा रहन्छ, प्रेग्नेन्ट अथवा नन प्रेग्नेन्ट। त्यही कारणले गर्दाखेरि अब हामीले न्यू नर्मलसँग बाँच्नको लागि प्रिकसन्सहरू जुन हामीले सावधानी अपनाउनु पर्ने कुराहरू हो, त्यो कुरा अपनाउने जुन जेनरल पपुलेसन, आम जनताले जसरी अपनाइरहेछन् त्यो गर्नुपर्ने हो। होइन भने प्रेग्नेन्सी प्लान गर्नै नहुने भन्ने होइन,
प्रेग्नेन्सी मजाले प्लान गर्न मिल्छ। अब यो कोभिडको कारणले गर्दा कहिले हामी नर्मल लाइफमा फर्किन्छौँ भन्ने कुरा अन्यल भइरहेको बेलामा हामीले उचित उपचार दिएनौँ भने त झन् रिस्क हुन्छ उसको लागि, किनभने यसले त एउटा सामाजिक मात्र नभइकन मानसिक समस्याहरू पनि निम्ताइरहेको हुन्छ। किनभने बाजोपनाको समस्याले गर्दाखेरि मान्छेलाई घरदेखि लिएर आफ्नो श्रीमानदेखि लिएर सोसाइटीदेखि लिएर सबैसँग अपहेलित भइराख्नु परेको छ। त्यही कारणले गर्दाखेरि हामीले कोरोना भनेर रोकेर बस्न जरुरी छैन। हामीले इन्डिकेसन्स अब जस्तै गर्नै पर्ने मान्छेहरूलाई, प्लान गर्नै पर्ने मान्छेहरूलाई चाहिँ हामीले उचित ध्यानमा राखेर हामीले अगाडि बढ्दाखेरि केही फरक पर्दैन। तर त्यही मैले भनेको शब्दानी चाहिँ अपनाउनु पर्छ। हजुर, जस्तो यो समयको कुरा गर्दै गर्दाखेरि धेरै नेपालमा लामो समय लकडाउन र निषेधाज्ञाको कारणले गर्दा जनजीवन अलिकति प्रभावित भएको अवस्था छ। यो समयमा अलिकति गर्भवती हुने महिलाहरूको दर पनि अलिकति सङ्ख्यात्मक रूपमा बढेको भन्ने समाचारहरूमा देखिएको छ। यसरी हेर्दाखेरि चाहिँ एउटा महिलाले योजना नै नबनाइकन गर्भवती भएर आफैले घरमा टेस्ट गर्ने अनि म गर्भवती भइछु भनेर बस्ने गरेको पनि धेरै पाइयो होइन। यसो गर्दाखेरि चाहिँ के हुन्छ, एउटा गर्भवती महिलाले फेरि त्यो स्वास्थ्य जाँच गराउनु पर्छ कि पर्दैन, अथवा घरमै बसेर उहाँहरूले सोच्दा पनि भयो कि के भन्न चाहनुहुन्छ यो बारे? अब विशेष गरी हामीले चाहिँ कुनै पनि गर्भवती महिलालाई चाहिँ गर्भवती हुनुभन्दा 2देखि 3 महिना अगाडि नै आएर ऊ गर्भवती हुन सक्षम छ कि छैन, उसको शारीरिक होइन उसको हरेक कुराबाट ऊ सक्षम छ कि छैन भनेर हेर्नुपर्ने हुन्छ। त्यसपछि हामीले उसलाई सर्टेन पिल्सहरू जस्तै मल्टिभिटामिन्सहरूदेखि लिएर फलिक एसिडहरूदेखि लिएर सबै प्रेस्क्राइब गरेर उनीहरूलाई त्यो खानुहोस्, तपाईँहरू अब सुरु गर्नुहोस्, किनभने भोलि गएर बच्चालाई तपाईँको यसको कमीले गर्दाखेरि तपाईँको बच्चालाई खराबी आउन सक्छ भनेर हामीले त्यो उचित सल्लाह दिने गर्दछौँ। त्योभन्दा बाहेक हामीले अरू कुराहरू पनि हेर्नुपर्ने हुन्छ, किनभने सबै महिलाहरू एकै नाश हुँदैनन्। कसैको तौल एकदमै धेरै हुन्छ होइन, उनीहरूलाई आफ्नो तौलमा नियन्त्रण राख्नलाई पहिला सुरु तयारी गर्नुपर्ने हुन्छ। किनभने एक्सेसिभ तौल, धेरै तौल भएको महिलाहरूले गर्भधारण गरेको खण्डमा चाहिँ पछि गएर उसलाई सुगर प्रेसरहरू देखिन्छ प्रेग्नेन्सीमा। त्यही कारणले गर्दाखेरि हामीले पहिला नै प्रिपेयर गर्दाखेरि चाहिँ बेटर, राम्रो हुन्छ। उसलाई प्रेग्नेन्सी चाहिँ एकदम सजिलो हिसाबले चल्छ, किनभने प्रेग्नेन्सीमा जहिले पनि नर्मल मान्छेको भन्दा हरेक कुरा बढी रूपमा देखिन थाल्छ। त्यही भएर पहिला नै कन्ट्रोल गरेको राम्रो। त्यही भएर अब यो कुराहरू जस्तै प्रेसर, सुगरदेखि लिएर थाइरोइडदेखि लिएर होइन उचित मल्टिभिटामिन खानुपर्नेदेखि लिएर यो सबै कुरा चिकित्सकको सल्लाह बमोजिम जानुपर्छ भनेर हाम्रो एउटा गाइडलाइन्स नै बनिसकेको छ। तर हाम्रो जस्तो अन्डर डेभलप कन्ट्रीमा चाहिँ यो कुराहरूमा चाहिँ मान्छेको मानसिकता अझ पनि डेभलप भएको छैन। सायद एजुकेसनको कमी, अशिक्षित भएका कारणले गर्दाखेरि नै होला होइन। त्यही भएर अब हुनु त भइसक्यो, त्यसपछि गर्ने के? किनभने अब भयो अनि त्यसपछि अब आएर अब बच्चा फ्याक्ने कुरा पनि आउँदैन, किनभने गर्भ बसिसकेको कुरालाई होइन। किनभने म त यसै पनि निसन्तानको उसमा करिब 6 वर्षदेखि काम गरिराखेको छु र आइसकेको बच्चालाई चाहिँ म के भन्न चाहन्छु भने चिकित्सकका बच्चा बसेको थाहा पाउनु बित्तिकै तपाईँहरू पुग्नुहोस्, गएर जाँचहरू गराउनुहोस्, बच्चाको स्वास्थ्य कस्तो छ, आमाको स्वास्थ्य कस्तो छ। किनभने सुरुदेखि किन हामीसँग त 9 महिना समय हुन्छ, सुरुदेखि नै त्यो सबै कुराहरू चाहिँ गाइडलाइन्स अनुसार चिकित्सकको सल्लाह अनुसार अगाडि बढ्यो भने खासै खराबी हुँदैन र खराबी पनि अगाडि नै थाहा हुन्छ। र त्यस्तो यदि खराबी भएको सिचुएसनमा हामीले कुनै बेलामा पनि कुनै एक्सन्सहरू लिन सक्छौँ र अगाडि बढ्न सक्छौँ। त्यो चाहिँ सबैको हितको लागि हुन्छ। हजुर, र कोभिडको बेलामा प्रेग्नेन्सी भइहाल्यो भने पनि मलाई अब कति महिलाहरूले भन्नु होला कि ओहो यो राख्ने कि नराख्ने, अब यस्तो सिचुएसनमा यस्तो छ, अब मेरो बच्चालाई पनि हानि गर्न सक्ला, मलाई पनि हानि गर्न सक्ला। अब जस्तै मलाई रेगुलरली डक्टरको भिजिटमा गइराख्नुपर्छ होइन, अब मलाई त्यहाँ सङ्क्रमण हुने हो कि, त्यो पनि उनीहरूको जिज्ञासा हुनसक्छ। तर अब कोभिडको बेलामा हामीले प्रिकसन्स लिने जुन सेफ्टी मेजर्सहरू जुन हामीले पटक पटक भन्दै आइरहेका छौँ होइन, पटक पटक हात धुनेदेखि लिएर हात धुने व्यवस्था छैन भने सेनिटाइजर युज गरेर हुन्छ कि, बाहिर निस्किँदाखेरि हुलमुलमा निस्किँदाखेरि हामीले मास्कहरू प्रयोग गर्नु पर्यो होइन। अनि अब डक्टर कन्सल्टेसनको लागि पनि एउटा अपोइन्टमेन्ट सेड्युल गर्नु पर्यो, डक्टरलाई भन्नु पर्यो, डक्टरले पनि कुनै पनि हस्पिटलमा अपोइन्टमेन्टहरू सेड्युल गरिदिनु पर्यो ताकि उनीहरूले भनेको टाइममा उनीहरू आएर एकदम कम भिडभाड भएको बेलामा हेर्न सकौँ। किनभने हामीले यदि गर्भवती महिलाहरूलाई हेरेनौँ भने त्यसले नकारात्मक असर भोलि बच्चालाई र आमालाई दिन्छ। जुन बेलामा बोलाएको छ त्यो बेलामा ला अब कोभिड छ म त अब जान्न भनेर बस्नु पनि हुँदैन, किनभने त्यसले नकारात्मक असर अर्कोतर्फ लगिरहेको हुन्छ। त्यही कारणले हुले चाहिँ के भनेको छ 6वटा भिजिट चाहिँ कम्पलसरी गराउँ, किनभने बिलो 6वटा भन्दा कम भिजिट गराउँदाखेरि चाहिँ
बच्चाको मोर्टालिटी जुन मृत्युदर बेसी हुने सम्भावना छ र त्यसै गरेर मदरको पनि मोर्टालिटी रेटमा अलिकति असर पर्ने भएको कारणले गर्दाखेरि म्याक्सिमम चाहिँ 3-6 भिजिटसम्म हामीले राखेका छौँ। अब त्योभन्दा माथिको भिजिट चाहिँ हामीले पनि अलिकति कम्प्रोमाइज गर्न खोजिरहेछौँ। कोरोना सङ्क्रमित भएको छ भनेदेखि श्रीमान श्रीमती मध्ये अब गर्भयोजना गर्ने कि नगर्ने होइन, सङ्क्रमित व्यक्तिले पछि बच्चामा के असर पार्ने हो कि भन्ने खालका कुराहरू पनि आउन सक्लान्, त्यसमा के भन्न चाहनुहुन्छ? अब स्वयं कपाल अथवा दम्पति नै सङ्क्रमित भएको छ भने त केही समय पर सार्दै ठिक हुन्छ, किनभने यो प्लान नगर्दै ठिक हुन्छ। तर मदरलाई कोरोना फादरलाई भएर त खास केही फरक पर्दैन होइन, किनभने विदिन द कोर्स अफ टाइम ठिक पनि भइहाल्छ। यो ठिक हुने कुरा पनि हो मेजोरिटी अफ केसमा, किनभने हामीले हेरेको अनुसार पनि 80% त आफै ठिक भएर जान्छन्। अब मदरलाई नै छ अथवा कपाललाई नै छ, दम्पतिलाई नै छ भने चाहिँ अब हामीले केही समय सार्दा हुन्छ। तर मदरलाई भयो भन्दैमा बच्चालाई हुन्छ भन्ने जरुरी पनि छैन, किनभने हामीले त्यसलाई भर्टिकल ट्रान्समिसन भन्छौँ। जुन मदरबाट बच्चालाई सर्ने चाहिँ भर्टिकल ट्रान्समिसन हुन्छ कि हुँदैन भन्ने स्टडिजहरूले देखाउँदाखेरि चाहिँ खासै भर्टिकल्ली ट्रान्समिटेड भएको चाहिँ देखेको छैन। अब प्रेग्नेन्सीमा यदि ऊ प्रेग्नेन्ट भइहाल्यो र उसलाई सङ्क्रमण भयो भने पनि बच्चामा जाने सम्भावना चाहिँ एकदमै न्यून छ। अब कुनै कुनै पेपर्सहरूले चाहिँ के देखाएको छ भने प्लासेन्टा जुन सालमा चाहिँ इन्फेक्सन्स हुनसक्छ भनेर देखाएको छ, त्यो पनि एकदमै न्यून छ स्टडिजमा देखाएको। त्यही भएर अब प्रेग्नेन्सीमा गएर भयो भने पनि अब आफ्नो जुन आइसोलेसनदेखि लिएर होइन अब आफ्नो परिस्थिति अनुसार अब आफूलाई कस्तो खाले कुनसम्म सिभियरनेससम्म डिजिज भइरहेछ र कहाँसम्म पुगेको छ त्यो अनुसारमा ट्रिटमेन्ट गर्ने हो होइन भने अगाडि नै प्लान गर्दाखेरि चाहिँ सङ्क्रमण भएको छ भने केक पर सारेर आफू सङ्क्रमणयुक्त भएपछि प्लान गर्दा हुन्छ। नेपालमा धेरै गर्भपतनका कुराहरू पनि देखिरहेका छन्, त्यो पनि अलिकति अव्यवस्थित तरिकाले हस्पिटलहरू नगइकन स्वास्थ्य कर्मीहरूको परामर्श नलिकन होइन विभिन्न प्रकारका औषधिहरू प्रयोग गरेर गरिएको भन्ने देखिएको छ। यो कुरालाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? त्यसरी गर्भपतन गर्दाखेरि त्यो राम्रो होला अथवा चाहिँ यसका असरहरू के होलान्, के भन्न चाहनुहुन्छ? त्यो त अब यस्तो सिरियस कुरा हो, एकदम जटिल कुरा हो यसमा चाहिँ होइन, किनभने औषधिबाट गर्भपतन गराउन सकिन्छ र त्यो मेडिकलबाट सजिलै पाइन्छ। तर जुन डाक्टरको सिप र ज्ञानले त्यो कुरालाई हेरेर अनि तपाईँलाई यसरी गर्भपतन गराउन सकिन्छ भन्ने कुराको ज्ञान औषधि पसलेमा हुँदैन होइन। त्यही कारणले गर्दाखेरि त्यसरी गर्नु चाहिँ उचित हुँदैन। त्यसले इन्डाइरेक्टली के गर्छ भने महिलाको स्वास्थ्यमा चाहिँ एकदम नकारात्मक असर गर्छ। कहिलेकाहीँ ओभर ब्लिडिङ भयो भने अब कता जाने त, किनभने जुन डक्टरसँग सल्लाह गरेर औषधि खाइसकेपछि त त्यो डक्टरले यदि भोलि केही भइहाल्यो भने त म कहाँ आउनुहोस् अनि त्यसपछि म तुरुन्त हेर्छु भन्ने कुराहरू हुन्छ होइन। तर औषधि पसलबाट खाइसकेपछि त्योभन्दा माथिको म्यानेजमेन्ट अथवा ट्रिटमेन्ट अथवा उपचार त उनीहरूले गर्न सक्दैनन्। त्यही कारणले गर्दाखेरि अन्यलमा परेर अकस्मात हस्पिटल जान पर्ने हुन्छ र यो बेलामा कोभिडको कारणले गर्दाखेरि धेरै ठाउँमा चाहिँ त्यो डक्टरहरू त्यति फुर्सदिला पनि हुँदैनन् र हस्पिटलले त्यही अनुसारले म्यानेज गरे हुन्छ र उनीहरूले त्यति टाइम पनि पाउँदैनन्। कहिलेकाहीँ प्रेग्नेन्सी देखिरहेछ र पनि कहिलेकाहीँ चाहिँ पाठेघरमा बच्चा नहुन सक्छ, कहिलेकाहीँ ट्युबरमा बच्चा हुनसक्छ। ओके, किनभने डक्टरले त अल्ट्रासाउन्ड नगरिकन त्यो कुराहरू त उपचारको पद्धति अगाडि बढाएको हुँदैन। अब त्यो औषधि पसलले त त्यो कुराहरू हेर्दैन। त्यही भएर कहिलेकाहीँ ट्युबमा बच्चा रहेछ भने त त्यो औषधि खाएर त त्यसलाई त असर अब केही फाइदै भएन अनि भोलि गएर ट्युबमै फुट्ने सम्भावना पनि हुन्छ। त्यही भएर एउटा निश्चित प्रक्रियाहरू छ यसको उपचारको लागि। त्यही भएर म त विनम्र अनुरोध गर्छु है, सानोभन्दा सानो कुराको लागि पनि बरु अनलाइन कन्सल्टेसन्सहरू भएको डक्टर्सहरूले अहिले यति धेरै अनलाइन कन्सल्टेसन्सहरू दिइरहनु भएको छ। अब तपाईँको हातमा फोन छ सबैको होइन, बरु तपाईँहरू सल्लाह लिन सक्नुहुन्छ होइन, सल्लाह लिएर म के गर्ने कसो गर्ने भन्न सक्नुहुन्छ। त्यही भएर त्यसरी चाहिँ नगर्दा नै राम्रो हुन्छ। त्यसले नकारात्मक असर मात्र पार्छ, सकारात्मक असर त कुनै बेलामा मात्र न त नकारात्मक असर धेरै पार्छ। हजुर, यी त भयो समग्रमा गर्भवतीसँग सम्बन्धित प्रश्नहरू। अर्को एउटा छुटेको पाटो के छ भनेदेखि अब यो समयमा यहाँले अघि पनि उल्लेख गरिसक्नु भएको छ कोभिड कहिले जाला र कहिले परिवारको योजना गर्ने, त्यो अन्यलको विषय हो। त्यो कारणले गर्दाखेरि पनि महिलाले एउटा आफ्नो समय परिधिभित्र रहेर गर्भयोजना गर्नुपर्ने हुन्छ होइन। तर कतिपय आमाहरूले चाहिँ अब गर्भयोजना गर्दाखेरि पनि बच्चा नभएका अवस्थाहरू पनि छन्। धेरैजना निसन्तानको समस्याहरू धेरै मानिसहरूमा दम्पतिहरूमा देखिएको छ। यो निसन्तान चाहिँ किन हुन्छ, के कारणले हुन्छ, यसको बारेमा भनिदिनुहोस् न। निसन्तान भनेर पहिल्यै सुरु आतिन्छन् मान्छेहरू, 3-4 महिनामा ट्राई गर्न साथै दम्पतिहरू चाहिँ एकदम धेरै आतिन्छन् होइन।
अब के गर्ने होला कसो गर्ने होला हाम्रो बच्चा भइरहेको छैन होइन यस्ता कुराहरूको जिज्ञासा उनीहरूको मनमा हुन्छ। प्रथम म त उनीहरूलाई के भन्न चाहन्छु भने निसन्तान दुई प्रकारको हुन्छ। एउटा हामीले जसलाई प्राइमरी भन्छौँ अनि अर्को सेकेन्डरी। प्राइमरी भनेको चाहिँ पहिला कहिले पनि दम्पतिले कन्सिभै नगर्नु अथवा बच्चा गर्भधारणै नगर्नु, कहिले पनि गरेकै छैन आफ्नो लाइफमा, बिहा भएको समयदेखि अहिलेसम्म गर्भधारणै गरेको छैन। अब दोस्रो भनेको चाहिँ एकचोटि गर्भधारण गरिसकेपछि दोस्रो पल्ट पनि त गाह्रो हुनसक्छ नि त। त्यस्तो दम्पतिलाई हामीले सेकेन्डरी इन्फर्टिलिटी भन्छौँ। अब पहिला सुरु चाहिँ हामीले के भन्छौँ भने कुनै पनि दम्पतिलाई कुनै पनि समस्या छैन, जस्तै उसले जचाउन आयो अथवा उसको आफ्नो महिनावारी गडबडी छैन, उसको हस्बेन्डको प्रियहरू टेस्ट गर्दा सबै नर्मल छ भने उसले 1 वर्षसम्म पनि कुनै पनि परिवार नियोजनको साधन प्रयोग नगरिकन दम्पतिले समय बिताएका छन् र महिनावारी भएको 10 दिन पछाडि र महिनावारी हुनु 10 दिनदेखि 20 दिनको बिचमा अल्टरनेट रूपमा मतलब 1 दिन बिराएर सम्बन्धमा बस्दा पनि 1 वर्षसम्म पनि उनीहरूको बच्चा बसिरहेको छैन भने बल्ल डक्टरका परामर्श गर्न आउनुहोस्। यो बेलामा स्पेसली अरू बेलामा पनि यही हो, तर कोभिडको बेलामा झन् हामीले भिड भाड गरिदियो भने होइन स्पेसली सिरियस जसलाई चाहिने मान्छेहरू उनीहरू आउन सक्दैनन् र 1 वर्ष चाहिँ कुर्नुहोस् तपाईँहरू। यदि तपाईँमा पिरियडको गडबडी छैन अथवा महिनावारीको गडबडी छैन भने, गडबडी छ भने तपाईँ सुरुमै आउनुपर्छ, किनभने त्यो चिकित्सकले तपाईँलाई गाइड गरेर त्यो महिनावारीलाई रेगुलर बनाउनु पर्ने हुन्छ होइन। अब पहिले सुरु नै आफ्नो शुक्रकीटको अवस्था श्रीमानलाई थाहा छ भने पनि पहिल्यै आउनु पर्यो, किन 1 वर्ष कुरेर फाइदा हुन। र यदि महिलाको हकमा उमेर बढ्दो छ, जस्तै 35 वर्ष कटिसकेको महिला छ भने चाहिँ उसले त्यत्रो 1 वर्ष कुरेर पनि बस्नु हुँदैन, किनभने मैले अघि नै भनिसकेँ महिलाको हकमा भन्नुपर्दाखेरि 30 वर्षपछि उसको अन्डाको भण्डारै कम हुँदै जाने भएको कारणले गर्दाखेरि चाहिँ उसले चाहिँ 6 महिनाभित्रमा सबै कुरा नर्मल छ भने 6 महिना ट्राई गरोस्, 6 महिनामा भएन भने ऊ अस्पताल आओस्, त्यसपछि हामीले अगाडि बढाउँछौँ। समाजमा देखिरहेको एउटा कुरा चाहिँ के हो भनेदेखि प्रायः जस्तो महिलालाई नै दोष लगाउने गरिन्छ, यो त बाजी भई यसले त बच्चै पाउन सकिन भन्ने खालको एउटा लान्छना लगाउने गरिन्छ। त्यो चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? त्यसरी लान्छना लगाउनु ठिक हो अथवा चाहिँ त्यो महिलाकै कारणले हुन्छ कि महिला पुरुष दुवैको भूमिका हुन्छ कि सन्तान जन्माउने कुरामा के भन्न चाहनुहुन्छ? मैले त मेरो क्लिनिकमा यस्तोसम्म देखेको छु कि डाक्टर साहब हात जोडेर भन्छन् कि डाक्टर साहब मैले यसपालि बच्चा जन्माएन भने मेरो श्रीमानले अर्को बिहा गर्नु भन्नुभएको छ, मेरो घर परिवारले अर्को बिहा गरिदिन्छु भन्नुभएको छ, मलाई जसरी नै बच्चा चाहियो। मैले भने नि यो बाजोपनाको लागि कुनै पनि सरकारवालाले केही गरेको छैन कि, किनभने हामीले सरकारले भनौँ न जस्तै सुत्केरीको लागि अथवा गर्भवतीको लागि अथवा जन्मिसकेको बच्चाहरूको लागि कति कुराहरू गरेको छ भनी बाजोपनाको लागि मान्छे कति सामाजिक र मानसिक उत्पीडनमा रहन्छन् भन्ने कुराको कसैलाई आइडिया छैन। जो मान्छेले उसँग भिजेको छ उसलाई मात्र थाहा छ। बाजोपनाको कारण भनेको पुरुष पनि इक्वली नै इन्भल्भ हुन्छ। यसमा चाहिँ कस्तो रिसर्चले के भन्छ भने 30 देखि 40% पुरुषको हात हुन्छ, त्यसपछि लगभग 40 देखि 55% महिलाको हात हुन्छ र दुवैको हात पनि हुन्छ, करिब 10% जति दुवैको हात हुन्छ भने केही पनि नभइकन न महिलाको न पुरुषको न कसैको कारण नभइकन पनि अनएक्सप्लेन भन्ने एउटा फ्याक्टर हुन्छ। सबै कुरा नर्मल नभए पनि मतलब मान्छे गर्भवती नहुन सक्छन्। त्यही भएर पुरुषको पनि इक्वली हात छ यसमा। महिलाको हकमा भन्नुपर्दाखेरि चाहिँ अन्डाशयमा समस्या सबभन्दा पहिला सुरु चाहिँ, त्यही भएर हामीले जाँचहरू गर्छौँ, डिफ्रेन्ट जाँचहरू गरेर पत्ता लगाउने कुराहरू हो। अन्डाशयमा समस्या जस्तै पोलिसिस्टिक ओभेरियन डिजिज यो यति धेरै कमन भइरहेछ अहिले कि 5 जनामा 1 जनालाई पोलिसिस्टिक ओभेरियन डिजिज छ। यो के कारणले गर्दाखेरि भन्दाखेरि हाम्रो खानपान, लाइफस्टाइल, हामी एक्सर्साइज गर्दैनौँ, कसरत गर्दैनौँ, त्यो कारणले गर्दाखेरि मान्छेको जीवनशैली नै एकदमै उथलपुथल भएको कारणले गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने पोलिसिस्टिकमा चाहिँ जेनरली के हुन्छ भने नर्मली कुनै पनि महिलाले चाहिँ ओभुलेट गर्छ, तर पोलिसिस्टिकमा ओभुलेसनै हुँदैन। ओभुलेसनै नभएपछि त अन्डै भएन, किन बच्चा बन्नलाई त अन्डा र ब्रिय चाहियो, अन्डै हुँदैन। त्यो कारणले गर्दाखेरि उनीहरूको महिनावारी यति गडबडी हुन्छ कि उनीहरूको कुन बेलामा ओभुलेसन हुन्छ कुन बेलामा महिनावारी हुन्छ उनीहरू आफै जिल्लो हुन्छन् कि त्यो कुरामा। त्यही कारणले गर्दाखेरि त्यसमा समस्या छ कि छैन भनेर हेर्नुपर्ने हुन्छ हामीले। अर्को अहिले लेट म्यारिजको कारणले गर्दाखेरि स्पेसली मान्छे करियर ओरिएन्टेड भए, काम गर्न थाले होइन, त्यही कारणले गर्दाखेरि अन्डाको भण्डार, मैले अहिले पनि भने अन्डाको भण्डार एकदमै धेरै कमी भएको कारणले गर्दाखेरि चाहिँ
अनि अर्को एउटा रोग पनि निस्किन्छ। त्यो चाहिँ कस्तो हुन्छ भने जति महिनावारी ढिलो, जति जुन बच्चा जन्माउने प्रक्रिया ढिलो ढिलो सार्यो, ओभेरी भन्ने ग्रन्थीमा चाहिँ त्यो मेन्स्ट्रुअल ब्लड चाहिँ कहिलेकाहीँ हुन्छ, त्यो डिफ्रेन्ट थ्योरिज छ त्यसमा, तर मेन्स्ट्रुअल ब्लड चाहिँ गएर ओभेरिजमा बस्दिन्छ, त्यसले सिस्ट बनाइदिन्छ, जसलाई हामीले चक्लेट सिस्ट भन्छ है। त्यो सिस्टले चाहिँ अन्डालाई खाइदिन्छ, इट लिटरली इट्स एग्स, अन्डालाई खाइदिन्छ। अन्डालाई खाइदिएपछि त अन्डाको भण्डार फेरि पनि कम भयो, त्यसले गर्दाखेरि पनि इन्फर्टिलिटीमा रोल खेलिरहेको हुन्छ। अर्को कुरा भने हाम्रो समाजमा सबभन्दा मेन समस्या भनेको सेतो पानी बग्ने हैन, टिबीको समस्याहरू, यसले गर्दाखेरि अन्डाशय होइन कि डिम्बाशयमा चाहिँ ट्युब ब्लक गरिदिन्छ। अब यो कारण छ कि छैन भनेर नि जाँच्नु पर्यो हैन। त्यसपछि लास्टमा आएर पाठेघरको कुरा आउँछ। पाठेघरमा चाहिँ अब विभिन्न समस्या हुनसक्छ, कसैको पाठेघर जन्मजातै सानो हुनसक्छ, उनीहरूमा क्यापेसिटी कम भयो फर्टिलिटीको, अथवा कसैको दुईटा पाठेघर हुनसक्छ, उनीहरूको जन्मजातै समस्याहरू हुनसक्छ, अथवा पाठेघरमा डिफ्रेन्ट मासुहरू पलाउने समस्या जस्तै पलिफाइब्रोइडहरू भन्छन् हामीले, यो समस्याहरू भयो भने पनि बच्चा हुँदैन। र अर्को मुख्य कारण भनेको मेल इन्फर्टिलिटी, जुनको कारण चाहिँ स्पेसली शुक्रकीटको चाल, गति हैन, यिनीहरूमै समस्या भयो भने बच्चा नहुने हो। तर स्पेसली यो जुन केटा मान्छेमा जुन हुने समस्या हुन्छ, पुरुषहरूमा हुने समस्या हुन्छ नि, यो चाहिँ स्पेसली उनीहरूको चाहिँ एउटा हेरिडिटरी पनि हुन्छ, जसले गर्दा यिनीहरूको शुक्रकीट नै नहुने पनि हुन्छ, अथवा शुक्रकीटको समस्याहरू हुन्छ। अर्को भनेको यिनीहरूले असाध्यै धेरै धुम्रपान हैन, अनि त्यसपछि मद्यपान, ड्रग्सहरू लिने, अनि त्यसपछि डिप्रेसनको मेडिकेसन्सहरू खाइरहेको, अहिलेको लाइफस्टाइल कति स्ट्रेसफुल छ, इभन महिलामा पनि हैन। यो कारणले गर्दाखेरि यो सबै कुरा हेरेर चिकित्सकले एउटा आइडिया बनाउँछ, एउटा ल यो समस्या छ है भनेर, त्यसपछि चिकित्सकले जाँचहरू पठाउँछ। त्यसमा चाहिँ हामीले साधारण जाँचहरू गर्छौँ, उनीहरूलाई हामीले महिनावारी भएको 2 दिनको दिनमा उनीहरूको अन्डाको भण्डार कस्तो छ त भनेर हेर्नलाई एउटा टिभीएस सरल अल्ट्रासाउन्ड गरेर जाँच गर्छौँ। र त्यसपछि चाहिँ हामीले हर्मोनको टेस्टहरू पठाउनु पर्ने हुन्छ, किनभने हर्मोनल गडबडीले गर्दाखेरि मैले भने नि महिनावारी गडबडी भइरहेको हुन्छ, त्यसले गर्दा अन्डामा नकारात्मक असर परिरहन्छ, अन्डै बनिरहेको हुँदैन, त्यही भएर हर्मोनको जाँच। र त्यसै गरी अरू स्पेसली थाइरोइड सुगरहरू छ कि छैन, किनभने थाइरोइडहरूले पनि बच्चा नबसिरहेको हुन्छ, किनभने थाइरोइडले एकदम पिरियड गडबडी गराउँछ, महिनावारी एकदमै गडबडी गराउँछ, यो जाँचहरू हामीले गर्छौँ। त्यसपछि हामीले एकचोटि आएर चाहिँ महिनावारी भएको 7 दिनदेखि 10 दिनको बिचमा चाहिँ ट्युब खुल्ला छ कि छैन भनेर त्यो एउटा सिम्पल जाँच हुन्छ। त्यो जाँच गराइसकेपछि चाहिँ अनि एउटा हस्बेन्डको शुक्रकीटको जाँच गर्छौँ। र कहिलेकाहीँ चाहिँ हामीले अलि स्पेसलाइज्ड जाँचहरू गर्नु पर्यो भने चाहिँ हिस्ट्रोस्कोपी, जुन दूरबीन छिराएर पाठेघरभित्र त्यो जाँचहरू पनि गर्नुपर्ने हुन्छ। र कहिलेकाहीँ त पेटमा पाल पारेर ल्याप्रोस्कोपी जस्ता पद्धतिहरू पनि गर्नुपर्ने हुन्छ। र पुरुषको खण्डमा चाहिँ कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि शुक्रकीटै बाहिर ननिस्किने तर भित्र हुनसक्छ के, टेस्टिस भन्ने उनीहरूको जुन अन्डाकोशमा चाहिँ हुनसक्छ, शुक्रकीट हुनसक्छ, त्यसलाई नै चिरेर पनि हामीले कहिलेकाहीँ शुक्रकीट निकालेर बच्चा बनाउनु पर्ने हुनसक्छ। र सबै कुरा हेरिसकेपछि हामी एउटा ओभरअल हामी एउटा पोइन्टमा पुग्छौँ कि कहाँ चाहिँ खराबी छ, त्यसपछि हामीले उसलाई इन्डिभिजुअलाइज गर्छौँ, त्यो भनेको छनौट गर्छौँ। र यसको तपाईँले अहिले भने जस्तै के उपचारका पद्धतिहरू छन् भन्दाखेरि चाहिँ नेचुरली पनि गर्न सकिन्छ। सबै कुरा नर्मल छ भने हामीले 2-3 साइकल जति तपाईँहरू आउनुहोस्, हामी अन्डाहरू हेरिदिन्छौँ हैन, अनि त्यसपछि तपाईँहरू बस्नुहोस्, हामी अन्डाको टाइमिङ भनिदिन्छौँ, यो बेलामा बच्चा बस्ने हो भनेर त्यसरी ट्राई गर्न सक्छौँ। त्यसरी पनि भएन भने चाहिँ हामी अलिकति हायर ट्रिटमेन्टमा जान्छौँ, त्यो भनेको चाहिँ इन्ट्रायुट्राइन इन्सेमिनेसन हो। इन्सेमिनेसन भनेको चाहिँ यस्तो हो कि स्पेसली हामीले इन्सेमिनेसन कस्तो केसमा गर्छौँ भने पुरुषको स्पर्म शुक्रकीटमा अलिकति कमी छ भने चाहिँ त्यसलाई हामीले ल्याबमा पखालेर वास गरेर अनि त्यसपछि त्यसलाई राम्रो स्पर्महरू मिलाएर त्यसको पेलेट बनाएर त्यसलाई पाठेघरमा सिधै हालिदिने हो। त्यसबाट पनि त्यो पनि हामीले गर्ने भनेको 3-4 साइकलसम्म हामीले हेर्छौँ। त्यसपछि पनि भएन भने चाहिँ हामीले आइभीएफ, जसलाई हामीले सरल भाषामा टेस्ट ट्युब बेबी भन्छौँ, र इक्सी पनि, जसलाई पनि हामीले सरल भाषामा टेस्ट ट्युब बेबी भन्छौँ, त्यहाँसम्म गएर चाहिँ हाम्रो लगभग उपचारको पद्धति चाहिँ खतम हुन्छ। र त्यसमा मैले देखेको छु कि राम्ररी लाग्ने हो भने 90देखि 95% मान्छे प्रेग्नेन्ट अथवा गर्भवती हुन सफल हुन्छन्। 5% को केसमा चाहिँ अब हामीले उनीहरूको आफ्नो स्थिति अनुसार तपाईँलाई प्रेग्नेन्ट हुन गाह्रो छ, यो सिचुएसनमा चाहिँ तपाईँले अरू विधिहरू जस्तो अडप्सनहरूको विधिहरू हुनसक्छ,
त्यसमा पनि जानुपर्ने हुनसक्छ भनेर हामीले सल्लाह सुझाव दिने गरेका छौँ। एउटा व्यक्तिले भविष्यको योजना गर्दा गर्दै अहिले अब लेट म्यारिज अथवा चाहिँ पछि विवाह गर्दा गर्दै बच्चा जन्माउने कुराहरू ढिला हुन्छ, त्यो कारणले गर्दाखेरि निसन्तान हुने सम्भावना पनि बढी हुन्छ भनिरहँदाखेरि चाहिँ अब के गर्नु पर्ला? एउटा व्यक्तिले आफ्नो भविष्य पनि त महत्त्वपूर्ण हुन्छ, बच्चा पनि महत्त्वपूर्ण हुन्छ, त्यो ब्यालेन्स गर्नको निम्ति के गर्नु पर्ला? उपयुक्त बाटो चाहिँ अहिले हाम्रो जुन ब्याङ्किङहरू चाहिँ लगभग सबै नेपालका आइभीएफ सेन्टरहरूमा अभाइलेबल छन् होइन छ। मलाई लाग्छ मैले अघि पनि भनिहालेँ नेपालमा अब मैले फर्टिलिटी ट्रिटमेन्ट अथवा एग फ्रिजिङ अथवा शुक्रकिटकै फ्रिजिङ गर्नलाई पनि कुनै ठाउँमा पनि जान पर्दैन होइन। र त्यो व्यवस्था भएको ठाउँमा तपाईँले कुनै पनि बेलामा गएर परामर्श लिएर अनि त्यसपछि चिकित्सकको सल्लाह अनुसार कुन बेलामा गर्ने त भनेर सबै गाइडलाइन्स डिरेक्सन्सहरू उहाँले दिनुहुन्छ। र तपाईँले यो कस्तो हुन्छ भने यो अन्डा फ्रिजिङ भनेको तपाईँले 20औँ वर्ष पनि राख्न सक्नुहुन्छ। अब हुनसक्छ तपाईँको अन्डा 15वटा आयो अरे सपोज, हुनसक्ला तपाईँको 3वटा लुज होला अरे, खेर जाला अरे, तर 12वटा त बाँकी भयो नि त, त्यसले त काम दियो नि त। त्यही कारणले गर्दाखेरि जुनै बेलामा पनि गएर तपाईँहरूले गएर सल्लाह गरेर फ्रिज गर्न सक्नुहुन्छ। त्यही भएर अहिलेको जमानामा चाहिँ कस्तो छैन कि अहिले मैले बिहा नै गर्नुपर्छ, अब मैले परिवार नै पुरा गर्नलाई नै बिहा गर्नुपर्छ भनेर बाध्यतामा स्थिति चाहिँ छैन होइन। त्यही भएर यतातिर मैले अघि पनि भने क्यान्सर जस्तो रोगहरू लागेका छ, कुनै पनि महिलालाई त अर्ली एजमा त क्यान्सर हुनसक्छ, उमेर पुगेपछि मात्र क्यान्सर हुने त होइन। इभन पुरुषलाई पनि यस्ता यस्ता क्यान्सर छ जुन क्यान्सर चाहिँ उमेरमै लाग्छ। अब उनीहरूलाई त त्यो यति धेरै स्ट्रेस हुन्छ, यति धेरै तनाव हुन्छ कि मलाई क्यान्सरको ट्रिटमेन्ट गर्नु छ, तर भोलि गएर उनीहरूलाई अर्को तनाव के हुन्छ, बच्चा नभएर हुन्छ। किनभने एक न एक दिन त क्यान्सरको उपचार भइसकेपछि त बच्चा त बनाउनु पर्यो होइन। अनि त्यो बेलामा चाहिँ के उनीहरूलाई तनाव हुन्छ। त्यही भएर म के भन्न चाहन्छु भने त्यसको पनि व्यवस्था छ, तिनीहरूलाई पनि विशेष गरी त्यो व्यवस्थाहरू छ। र कसैको श्रीमान बाहिर हुनुहुन्छ जस्तै अथवा कसैको श्रीमान दुबई हुनुहुन्छ अरे, अब आउने जाने व्यवस्था छैन अरे भने आएको बेलामा मजाले सिमेन्ट फ्रिज गरेर राखिदिने, शुक्रकिट फ्रिज गरेर राखिदिने, त्यसपछि यहाँ सबै कुरा भइरहन्छ, उहाँ हुनुहुन्छ, यसमा पनि सजिलो भयो। त्यही भएर यो चाहिँ सबै यहाँ उपलब्ध छ र जुनै बेलामा पनि तपाईँले चिकित्सकमा गइसकेपछि उचित सल्लाह पाउनुहुन्छ। नमस्ते। कोभिड-19 यौन सम्पर्कबाट फैलिन्छ या फैलिँदैन भन्ने बारे अहिलेसम्म कुनै प्रमाण भेटिएको छैन। केही केसहरूमा भाइरस वीर्य वा शुक्राणुमा फेला परेको त छ, तर शुक्राणुमा भाइरस सक्रिय अवस्थामा रहेको वा नरहेको यकिन गर्न सकिएको छैन। त्यसैले अहिलेसम्म यो भाइरस यौन सम्पर्कबाट फैलिन्छ भन्ने कुराको कुनै प्रमाण छैन। दर्शकवृन्द, हामीले पछिल्लो समयमा विभिन्न स्थानीय तहमा भइरहेका प्रयास र गरिनुपर्ने प्रयासको पनि कुराकानी गरेका छौँ स्वास्थ्यको विषयमा। त्यसैकमा प्रदेश स्तरमा के कस्ता कामहरू भइरहेका छन् भनेर विभिन्न प्रदेशका गतिविधिहरू यहाँ प्रस्तुत गर्ने गरेका छौँ, त्यहाँको अवस्था पनि प्रस्तुत गर्ने गरेका छौँ। आज हामी प्रदेश नम्बर 2 को कुरा गर्दैछौँ। प्रदेश नम्बर 2 मा स्वास्थ्यको अवस्था के छ, विशेष गरी कोरोना भाइरस सङ्क्रमणको अवस्था के छ, कसरी प्रयास गरिएको छ, अब हामी एकैछिन यो सामग्री प्रस्तुत गर्दैछौँ। यो महामारीको रोकथामको लागि जब हामीसँग खोप छैन, औषधि छैन यसको, त हामीसँग बस्ने उपाय भनेको चाहिँ नि 3-4वटा कुराहरू, जस्तै चाहिँ नि यो मास्क लगाउने, भिडभाड नगर्ने, नेपाल सरकारले जारी गरेको लकडाउन र निषेधाज्ञाको पूर्णतः पालन गर्ने, सैनिटेसन खास गरेर हातको सरसफाइमा चाहिँ ध्यान दिने र आफ्नो इम्युनिटी चाहिँ नि बढाउने, इम्युनिटी चाहिँ नि डरो गर्ने हैन, यस्ता कुराहरू, खानेकुराहरू चाहिँ नि मा चाहिँ नि ध्यान दिने, स्वास्थ्यमा विशेष चाहिँ नि ध्यान दिने भन्ने कुराहरू जो छ, यो कुराहरूलाई हामीले निरन्तर फाल्गुनको सुरुदेखि आजको डेटसम्म विभिन्न पत्र पत्रिका, रेडियो, एफएम, टेलिभिजन र हाम्रा जति पनि चाहिँ जो ग्राउन्ड लेभलमा हाम्रा स्वयंसेविकाज्यूहरू हुनुहुन्छ, स्वास्थ्यकर्मीहरू हुनुहुन्छ, आमा समूहका सदस्यज्यूहरू हुनुहुन्छ, हामी सबै परिचालन स्वास्थ्य सेक्टरको चाहिँ नि हामी सबै चाहिँ नि परिचालित भएका छौँ। झन्डै 10,000 स्वास्थ्यकर्मीहरू यस प्रदेशका चाहिँ नि यो कोरोना रोग नियन्त्रण र रोकथामका लागि, यसको व्यवस्थापनको लागि हामी चाहिँ नि सुरुदेखि नै आजको मितिसम्म हामी चाहिँ नि काम गरिरहेका छौँ।
विभिन्न ठाउँमा क्वारेन्टाइन चाहिँ नि प्रदेश सरकारले क्वारेन्टाइन सञ्चालन गर्यो। त्यसपछि चाहिँ नि स्थानीय निकायहरूले स्थानीय तहले पनि चाहिँ नि क्वारेन्टाइनहरू सञ्चालन गर्नुभयो उहाँहरूले। र हाम्रो चाहिँ नि समन्वय केन्द्र प्रदेश र स्थानीय तहसँग हाम्रो समन्वय चाहिँ नि समन्वयमा हामीले चाहिँ नि काम गऱ्यौँ र समन्वयकारीका भूमिका पनि रह्यो हाम्रो। र चाहिँ नि हामीले थुप्रै कामहरू गरेका छौँ। अब यो अलि लामो होला नभए हामीले खास चाहिँ नि मेन क्रक्स बनेको चाहिँ नि जो बाहिरबाट मान्छेहरू आउनुभयो। हामीले सुरुमै चाहिँ नि 8वटा नाकाबाट फाल्गुन महिनामा हेल्थ डेस्कहरू सञ्चालन गरेर 30 भन्दा बढी नाकाहरूमा चाहिँ नि इन्ट्री पोइन्ट अफ इन्ट्रीहरूमा हामीले हेल्थ डेस्कहरू सञ्चालन गऱ्यौँ। त्यसपछि त धेरै केसहरू चाहिँ नि नाकाबाट चाहिँ नि थुप्रै केसहरू चाहिँ नि आउनुभयो, पोजिटिभहरू आउनुभयो, क्वारेन्टाइन व्यवस्था भयो र असारको मध्यसम्ममा चाहिँ नि केसहरू बढेर पनि घट्ने क्रममा गयो। त्यसपछि साउन 7बाट लकडाउन खुल्यो र त्यसपछि चाहिँ नि जो मान्छेमा एक किसिमको रिल्याक्सेसन आयो। कस्तो भने अब लकडाउन त खुल्यो, अब चाहिँ नि जो कोरोना पनि भाग्यो हुँदैन भन्ने एक किसिमको रिल्याक्सेसी एक किसिमको चाहिँ नि जो भनौँ न हेलचक्राइ जस्तो पनि भयो। र त्यसले गर्दाखेरि अहिले सेकेन्ड वेभ चाहिँ नि सेकेन्ड फेज भनौँ त्यसमा आएर फेरि केसहरू चाहिँ नि बढ्दै गयो। दोस्रो पिक चाहिँ नि देखियो र अहिले यसको नियन्त्रणको लागि काम गरिरहेछौँ हामी। र यसमा चाहिँ नि भनौँ हाम्रो प्रदेश नम्बर 2 को सरकारले प्रदेश सरकार, सामाजिक विकास मन्त्रालय र अन्य सबै मन्त्रालयहरूले आफ्नो बजेट चाहिँ नि यतातिर डाइभर्ट गरेर सामग्रीहरूको व्यवस्थापन गर्नेदेखि लिएर सुरक्षा निकायसँग पनि चाहिँ नि समन्वय गरेर सिडिओ साहबहरूसँग समन्वय गरेर सबैसँग चाहिँ नि समन्वय गरेर समन्वयकारी भूमिकामा मेन त यो यसको चाहिँ नि जो डिसास्टर अथवा क्राइसिस अथवा पेन्डेमिकको बेला त यो टिम एफर्ट हो। त्यसकारणले हामीले सबैसँग चाहिँ नि सबै तह तबकासँग चाहिँ नि समन्वय गरेर हामी चाहिँ नि काम अगाडि बढाएका छौँ। र अहिले आएर केही केसहरू हुन त अब टेस्ट पनि चाहिँ नि अलिकति घटेको छ। टेस्ट गर्ने दायरा पनि हाम्रो सरकारले लक्षण चिन्ह नभएकाहरूमा टेस्ट गर्नु पर्दैन भनेको छ। त्यसकारणले गर्दाखेरि अहिले धेरै टेस्ट पनि आइरहेको छैन। केस पनि अलिकति घट्दो क्रममा चाहिँ छ देखिया छ। डिस्चार्ज रेट पनि बढेको छ। यो केही पोजिटिभ केही राम्रा केही सकारात्मक लक्षणहरू चाहिँ नि सकारात्मक सङ्केतहरू चाहिँ नि देखिएको छ। तर हामी ढुक्क भएर बसेका छैनौँ। हामी चाहिँ नि उति नै चाहिँ नि संवेदनशील र सचेत छौँ र त्यही कुराको जानकारी जनस्तरसम्म सचेत हुने बेला रहेको छ। अहिले अब लकडाउन पनि खुल्दै गएको छ, निषेधाज्ञाहरू चाहिँ नि उठ्दै गएको छ, फुकुवा हुँदै गएको छ। हो त्यसकारणले गर्दाखेरि फर्स्ट वेभ जो आएको थियो त्यसमा अलिकति हामीले नेग्लिजेन्स गरेको कारणले हेलचक्राइ गरेको कारणले दोस्रो वेभ हामीले भोग्नु परिरहेको छ। अब त्यसकारणले गर्दाखेरि प्रत्येक व्यक्ति चाहिँ नि सचेत हुनुपर्छ, संयमित हुनुपर्छ र कोरोनासँग खोप र अथवा औषधि नआएसम्म चाहिँ नि हामी कोरोनासँग केही समय बाँच्नुपर्ने भएकोले सतर्कता अपनाउन हामीले अपिल गरिरहेका छौँ, अनुरोध गरिरहेका छौँ र हामी समन्वयमा काम गर्दै अगाडि बढिरहेका छौँ। र यो बिचमा हामीले थुप्रै तयारी गरिरहेका छौँ, तयारी पनि गरेका छौँ। प्रदेश सरकारले अहिले 8वटै जिल्लामा आरटीपीसीआर मेसिन चाहिँ नि भनौँ चाहिँ नि खरिद गर्ने प्रक्रियामा छ। अहिले चाहिँ नि हाम्रो नारायणी अस्पतालमा 2टा आरटीपीसीआर मेसिन चल्दैछ, जनकपुरमा एउटा चल्दैछ, अनि उता गजेन्द्र नारायण सिंह अस्पताल राजविराजमा चल्दैछ। 4वटा मेसिन छ। अहिले भर्खर चाहिँ नि हिजो हाम्रो भनौँ न रौथरमा गौर अस्पतालमा पनि आरटीपीसीआर मेसिन चाहिँ नि जरान भएर उद्घाटन भइसकेको अवस्था छ। माननीय सामाजिक विकास मन्त्रीजीले उद्घाटन गर्नुभयो। त्यसकारणले त्यो पनि चाहिँ नि जो सुरुवात भइसकेको अवस्था छ। र अर्को चाहिँ नि 4वटा आरटीपीसीआर मेसिन अब तुरुन्तै आउँदैछ। र यसरी हेर्ने हो भने चाहिँ नि हाम्रो सम्पूर्ण जिल्लाहरूमा सम्पूर्ण जिल्ला अस्पतालहरूमा चाहिँ नि जो हाम्रो 8वटै जिल्लामा चाहिँ नि आरटीपीसीआर मेसिन चाहिने हुन्छ। र यसले कोरोना पश्चात पनि चाहिँ नि अरू पनि चाहिँ नि भाइरल डिजिजहरूको लागि त्यसले चाहिँ नि सहयोग गर्नेछ डायग्नोसिस गर्नलाई। नमस्ते, म डाक्टर राजु पङ्गेनी, म छाती रोग विशेषज्ञ।
म आज विभिन्न श्वास प्रश्वास रोगसँग सम्बन्धित समस्याहरू र यसमा कोरोनाले गर्दा पार्ने असरहरूको बारेमा बताउँदैछु। यो तपाईहरुमध्ये जसलाई पनि यो श्वास प्रश्वाससँग सम्बन्धित दीर्घ रोगहरू छन्, जसलाई COPD, क्रोनिक ब्रोन्काइटिस या ब्रोन्कियल आज्मा या कसैलाई चाहिँ इन्टरस्टिशियल लङ डिजिज या लङ फाइब्रोसिस या पुरानो निमोनिया या टिबीको कारणले फोक्सोमा जति पनि समस्याहरू दीर्घ समस्याहरू छन्, उहाँहरूलाई यदि कोरोना इन्फेक्सन भयो भने यो दीर्घ समस्याको चाहिँ अचानक एट्याकहरू आउन सक्ने सम्भावना रहन्छ। यदि तपाईहरुमा कुनै यस्तो खालको दीर्घ श्वास प्रश्वाससँग सम्बन्धित समस्याहरू छ भने घरमै सकेसम्म घर बाहिर ननिस्किदिनु होला, घरमै बसिदिनुस् र घरभित्रै पनि सकेसम्म आफूलाई फुर्तिलो राख्ने कोसिस गर्नुहोस्। विभिन्न खालको व्यायामहरू गर्न सकिन्छ, घरभित्रै पनि योगाहरू गर्न सकिन्छ। यो श्वास प्रश्वाससँग सम्बन्धित यो फिजियोथेरापी एक्सर्साइजेसहरू पनि गर्न सकिन्छ र सँगसँगै प्रोटिनयुक्त यो पोषिलो आहारहरू पनि गर्दै गर्नु होला। घरमा पनि सकेसम्म आफू बाहिर हिँड्ने आधा घन्टासम्म हिँड्नुभयो भने पनि शरीर अलि फुर्तिलो रहन्छ र केही समस्या पर्यो जस्तै सास फेर्न अचानक गाह्रो भयो, ज्वरो आयो या चाहिँ खकार बाक्लो हुन थाल्यो, खकारमा पहेँलोपना आउन थाल्यो या खकारमा रगत आउन थाल्यो, कुनै पनि लक्षणहरू देखियो भने चाहिँ नजिकैको स्वास्थ्य चौकीमा स्वास्थ्य कार्यकर्ता या डाक्टरसँग सम्पर्क राख्नुहोला। र यदि केही समस्या परेर तपाईहरुसँग कुनै डाक्टरको नम्बर छ, तपाईलाई पहिलादेखि देखाइराख्नु भएको डाक्टर हुनुहुन्छ भने उहाँहरूलाई फोनमा सम्पर्क गरेर उहाँहरूसँग सोधेर यो विभिन्न उपायहरू चाहिँ अवलम्बन गर्नु होला। र अर्को चाहिँ यो कोरोनाबाट बच्नको लागि जति पनि हामीले कुराहरू गर्छौँ, सामाजिक दूरी कायम गर्ने, बाहिर हिँड्दाखेरि मास्कको प्रयोग गर्ने, सरसफाइमा ध्यान दिने, यो सबै कुराहरू गरिदिनु होला। यो चाहिँ तपाईहरु आफू पनि बस्नु होला र सँगसँगै अरूलाई पनि आफ्नो संक्रमण सर्न सक्छ कि भनेर त्यो पनि ख्याल गरिदिनु होला। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 बजेदेखि 8 बजेसम्म र पुनः साँझ 5 देखि 6 बजेसम्म एनटिभी कोहलपुरबाट दिउँसो 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार छन्: फोन, SMS तथा भाइबरको लागि 9843 52 93 97, इमेल swasthjivan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञ समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुन्छ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू। स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 98512 55839। एम्बुलेन्स सेवाको लागि 102 र 112। वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा, अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141। शान्ति, सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100। सशस्त्र प्रहरी बलको नम्बर 1114। रगत आवश्यक परेमा ब्लड बैंकको नम्बर 01 42 25 344। सार्वजनिक हितका लागि नेपाल टेलिभिजन। कार्यक्रम स्वस्थ जीवनको यो 1 घण्टाको समय तब सकिन आँटेको छ। यहाँहरूले स्क्रिनमा मात्र होइन, एनटिभी प्लस, एनटिभी कोहलपुर, एनटिभी इटहरीमा मात्र होइन, युट्युबमा, एनटिभीको मोबाइल एप्समा, त्यसगरी वेबसाइटमा पनि यो कार्यक्रम हेर्न सक्नुहुन्छ। हामीले स्क्रिनमा ती माध्यमहरू देखाइरहेका छौँ। फेरि अर्को कुरा हामीले बारम्बार भन्दै आएका छौँ, यहाँहरूका सल्लाह सुझाव हामी हर पल चाहिरहेका हुन्छौँ। यहाँहरूका प्रश्नका आधारमा हामी विज्ञहरू खोजेर यहाँहरूका जिज्ञासाका आधारमा सामग्री तयार पारेर पनि यहाँ प्रस्तुत गर्ने गर्छौँ। अर्थात् यहाँहरूकै समस्या समाधान गर्ने प्रयास हो कार्यक्रम स्वस्थ जीवन। यहाँहरूले टेलिफोन गर्न सक्नुहुन्छ, SMS गर्न सक्नुहुन्छ, भाइबर मार्फत जोडिन सक्नुहुन्छ, आफ्नो समस्या राख्न सक्नुहुन्छ। हामीले ती माध्यमहरू यहाँलाई स्क्रिनमा देखाइरहेका छौँ। इमेल पनि गर्न सक्नुहुन्छ।
आजलाई अब छुट्टिने बेला भएको छ। हामी फेरि पनि भन्छौँ स्वस्थ रहौँ, जानेका कुरा व्यवहारमा उतारौँ। यदि कुनै पनि समस्या छ भने नजिकैको स्वास्थ्य संस्थामा जान लाज नमानौँ, अप्ठ्यारो नमानौँ। हामीले अहिले गर्ने सानो हेलचेक्राइ जीवनभरिको लागि पश्चाताप बन्न सक्छ, आफ्नो परिवारको लागि पश्चाताप बन्न सक्छ। त्यसकारणले गर्दा आफ्नो मात्र होइन आफ्नो परिवारको लागि पनि यो कुरामा ध्यान दिने गरौँ, हामी यहाँबाट आग्रह गर्छौँ। यदि कुनै पनि जिज्ञासा छ, दुविधा छ, समस्या छ भने एनटिभीको यो कार्यक्रम यहाँहरूको साथमा पक्कै पनि छँदैछ। भोलि फेरि आउँछौँ आजकै समयमा। आजलाई हामी सबैजना बिदा माग्छौँ। हस्त, नमस्ते।